दाङमै यात्रुवाहक बस दुर्घटना हुँदा दुईजनाको मृत्यु 28 जना घाइते। दाङको तुलसीपुरदेखि भालुबाङतर्फ जाँदै गरेको लु 1 ख 9863 नम्बरको यात्रुवाहक बस लमै कोराई सडक खण्ड अन्तर्गत मसोट नजिकै दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। शुक्रबार साँझ करिब 5:30 बजेतिर दुर्घटना भएको हो। दुर्घटनामा परेर लमै नगरपालिका 9 पैती निवासी 29 वर्षीय अतिराम चौधरी र रूपन्देही सैनामैना नगरपालिका 1 का 28 वर्षीय यादव खनालको मृत्यु भएको जिल्ला परिकारले दाङले जनाएको छ। दुर्घटनामा परि लमै नगरपालिका 6 खैरीका 63 वर्षीय एमराज नेपाली, सोही ठाउँकी 39 वर्षीय निर्मला नेपाली, सोही ठाउँकी 32 वर्षीय सुनिता नेपाली, सोही ठाउँका 61 वर्षीय जङ्गबहादुर गर्ती, लमै 7 की 38 वर्षीय चन्द्रगली चौधरी, लमै 2 सोनपुरकी 55 वर्षीय फुजुवा चौधरी, उनकी 16 वर्षीय छोरी बबी चौधरी, राप्ती गाउँपालिका 1 निवासी 28 वर्षीय धीरकुमारी चौधरी, लमै 9 पैती निवासी 32 वर्षीय कमल चौधरी, लमै 5 कोहली निवासी 18 वर्षीय अनुजा चौधरी रहेको परिवारले जनाएको छ। त्यस्तै लमै 1 नर्ती निवासी 70 वर्षीय लीलावती चौधरी, रोल्पा परिवर्तन गाउँपालिका 1 कुरेली निवासी 51 वर्षीय तेज प्रसाद घर्ती, सोही ठाउँ निवासी 54 वर्षीय लालमाया घर्ती, राजपुर गाउँपालिका 1 गुरुङखोला निवासी 27 वर्षीय सावित्री ओली, सोही ठाउँकी 2 वर्षीय रोसी ओली, राजपुर गाउँपालिका 4 दुलैया निवासी 40 वर्षीय फुलमाया घर्ती, घोराई उपमहानगरपालिका 15 निवासी 18 वर्षीय अञ्जना चौधरी, लमै 2 सोनपुरकी 54 वर्षीय सीता चौधरी, घोराई उपमहानगरपालिका 15 निवासी 20 वर्षीय आरती कंवर, सोही ठाउँ निवासी 20 वर्षीय शीतल कंवर रहेको परिवारले जनाएको छ। त्यस्तै मोरङ घर भई हाल घोराई ब्यारेकमा कार्यरत नेपाली सेनाका 36 वर्षीय खड्गबहादुर श्रेष्ठ, घोराई उपमहानगरपालिका 2 रामपुर निवासी 32 वर्षीय सुशीला पोखरेल, सोही ठाउँ निवासी 12 वर्षीय सिम्बल सुवेदी, घोराई 7 निवासी 45 वर्षीय श्याम कुमार चौधरी, लमै नगरपालिका 1 निवासी 46 वर्षीय बेलपति चौधरी, लमै 6 निवासी 27 वर्षीय दिलु चौधरी, लमै 1 निवासी 40 वर्षीय आशा चौधरी, लमै 2 निवासी 30 वर्षीय श्याम कुमारी चौधरी घाइते भएको जिल्ला परिकारले दाङले जनाएको छ। यात्रुवाहक बसले कारलाई ओह्रालोमा ठक्कर दिँदा अनियन्त्रित हुँदा दुर्घटना परेको थियो। घाइते मध्ये केहीलाई बुटोल रिफर गरिएको छ भने अन्यको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र लमैका विभिन्न अस्पतालमा उपचार भइरहेको परिवारले जनाएको छ। बस चालक फरार रहेका छन्। यता दाङको घोराई लमै सडक खण्ड 5 दिनका लागि बन्द हुने भएको छ। उक्त सडक खण्ड अन्तर्गत मसटको विभिन्न ठाउँमा बिग्रिएको मोडहरू मर्मत गर्नका लागि यही चैत 22 गतेदेखि 26 गतेसम्म बन्द हुने जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। प्रशासनले शुक्रबार एक सूचना जारी गर्दै 22 गतेदेखि 26 गते साँझसम्म सवारीका साधनहरू पूर्ण रूपमा बन्द गरी सडक मर्मत गरिने सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले जानकारी दिनुभयो। आधा दर्जन मोडहरूमा कालो पत्रे उक्किएपछि अहिले सडक खाडल र धुलाम्य भयो छ। उक्त सडक बन्द भएपछि तुलसीपुर अमिल्या भएर गाडीहरू सञ्चालनमा आउने छन्।